विद्यार्थी भाइ बहिनीहरू नमस्कार। हामी अहिले कक्षा 9 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 4 क्रम विकासको अध्ययन गर्ने क्रममा छौँ। हामी यसभन्दा अगाडि क्रम विकास भनेको के हो, पृथ्वीको उत्पत्ति सँगसँगै यस पृथ्वीमा विभिन्न सजीवहरूको उत्पत्ति कसरी भयो भन्ने कुरा, यसैगरी यस सम्बन्धी के कस्ता प्रमाणहरू दिएका छन्, क्रम विकास साँच्चै भएकै हो त भन्ने आधारको लागि के कस्ता प्रमाणहरू उपलब्ध छन्, ती प्रमाणहरूको बारेमा अध्ययन गरिसक्यौँ, जसमा मुख्य रूपले तुलनात्मक शरीरबाट प्राप्त प्रमाण, यसैगरी फेरि जीवावशेषबाट प्राप्त प्रमाण, दुई वर्ग बीचका जनावरहरूबाट प्राप्त प्रमाण र अवशेषाङ्कबाट प्राप्त प्रमाणको बारेमा हामी पढिसकेका छौँ। र तुलनात्मक शरीर अन्तर्गत हामी फेरि सधर्मी अङ्गहरू, एनालोगस अङ्गहरू, अवशेषाङ्क, एउटा भ्रूणबाट प्राप्त प्रमाण पनि हामी पढेका छौँ है। भ्रूण भनेको तुलनात्मक शरीरबाट हो। र यी कुराहरू पढिसकेपछि अब क्रम विकास त भएको हो, तर कसरी भयो त, त्यो तरिका के हो, यसबारे विद्वानहरूको मत के छ त भन्ने कुरामा केन्द्रित रहेर हामी आजको अध्ययनलाई अगाडि बढाउनेछौँ। तपाईँ आफूसँग पुस्तक, त्यसपछि कपी अनि कलम पेन्सिल लिएर बस्नुहोला। कहिलेकाहीँ हामीले केही काम गर्नुपर्ने पनि हुन सक्छ। अब आज तपाईँलाई पाठ सुरु गर्नुभन्दा अगाडि सधैँ झैँ म एउटा प्रश्न दिन्छु, त्यसको बारेमा थोरै चिन्तन गर्नुहोस् है त। सोच्नुहोस् त, प्राप्त प्रमाण अनुसार जिराफका पुर्खाहरूको घाँटी लामो थिएन, तर अहिले जिराफलाई सबैभन्दा लामो घाँटी हुने जनावरको रूपमा चिनिन्छ। यिनीहरूको लामो घाँटी वा घाँटी लामो कसरी भयो होला, यिनीहरूको घाँटी कसरी लामो भयो होला भन्ने कुरा तपाईँको विचारमा के होला है। हामी अध्ययनपछि थाहा पाउँछौँ कसरी अरू विद्वानले के भने, तर हाम्रो दिमागले के भन्छ एकैछिन सोच्नुहोस् त। ल, अब तपाईँको विचार र विभिन्न विद्वानहरूले दिएको मतमा के समानता वा असमानता छ त्यो हामी तुलना गर्दै जान्छौँ। र यस सम्बन्धी यो भनेको एउटा क्रम विकासकै उदाहरण हो र यसैमा आधारित भएर धेरै विद्वानहरूले मुख्य सिद्धान्तहरू है, धेरै विद्वानहरू यसैलाई जुन अहिलेसम्म सिद्धान्त दिएको छ, हुन त त्यति धेरै विद्वानहरूको योगदान छैन, तर ती मध्येको धेरै जसोले यसैलाई आधार बनाएर, यही उदाहरणलाई आधार बनाएर आफ्नो मत व्यक्त गरेका छन् है। सबभन्दा पहिला त हामी यो क्रम विकासको सिद्धान्तमा कुन कुन विद्वानहरू संलग्न भएका थिए त, धेरै विद्वानहरू संलग्न भए तापनि कसले निकै महत्त्वपूर्ण योगदान गरेका छन् त है। त्यसमा सबभन्दा पहिलो नाम आउँछ जीन बाप्टिस्ट डी ल्यामार्क है। यो मैले पुरा नाम भनेको छैन भाइ बहिनीहरू, यो त एक टुक्रा नाम भनेको, झन्डै 1.5 लाइन हुन्छ उनको नाम, मलाई पनि याद छैन कति लामो नाम है। छोटोमा हामी सबभन्दा छोटोमा लेमार्क भनेर भन्न सक्छौँ, अलिकति लामो यहाँ जीन बाप्टिस्ट डी ल्यामार्क भनिएको छ, तर पनि यो पुरा नाम होइन। यिनी एउटा फ्रेन्च दार्शनिक हुन् भाइ बहिनीहरू। फ्रान्सको व्यक्तिलाई हामी फ्रेन्च भन्छौँ, फ्रेन्च दार्शनिक हुन्। र यिनी सन् 1809मा, अहिले के चल्दैछ 2022 है, सन् 1809मा यिनले एउटा किताब प्रकाशित गरे। त्यस किताबको नाम हो फिलोसोफी जुलोजिक। यो अर्कै भाषा भनेपछि फ्रेन्च भएको हुनाले गर्दा यस्तो शब्दहरू यहाँ राखिएको छ, तिनकै भाषामा के भनिएको थियो भन्ने कुरा यहाँ लेखिएको छ। र तिनमा यिनको सिद्धान्त प्रतिपादित भएको थियो, जसको बारेमा हामी पछि पढ्छौँ। भनेपछि यिनी ल्यामार्कको सिद्धान्त दिए। छोटोमा अहिलेसम्म बुझ्नलाई हामी यति मात्र बुझौँ। कहिले 1809मा। र फेरि कस्तो एउटा कोइन्सिडेन्स रहेछ भने, यिनको सिद्धान्त आउने वर्षमा एउटा अर्को बच्चाको जन्म भयो, जुन पछि गएर निकै ठुलो वैज्ञानिकको रूपमा चिनिए। र ती को थिए अन्दाज गर्न सक्नुहुन्छ? तिनी हुन् चार्ल्स डार्विन। यिनी बेलायतका
एकजना प्रकृतिविद, बेलायती प्रकृतिविद हुन् है। यो मैले लेमार्कको कुरा गरेँ। अब डार्विनको कुरा गर्दाखेरि डार्विन के हुन् त? एउटा बेलायती ब्रिटिस प्रकृतिविद, नेचुरलिस्ट भन्छौँ भाइ बहिनीहरू हामी प्रकृतिविदलाई, प्रकृतिको विद्वान, प्राकृतिक घटनाहरूको अध्ययन गर्ने व्यक्ति है। र तिनी जुन सिद्धान्त प्रतिपादित गरे त्यो लेमार्कको सिद्धान्तको झन्डै 50 वर्ष पछाडि सन् 1859 भनेपछि 1859 मा हेर्नुहोस् है, 50 वर्षसम्म लेमार्कको सिद्धान्तलाई मानियो र त्यसपछि यो भएन, यो सत्य छैन वा पूर्ण रूपले सत्य छैन, यसरी होइन, मैले भनेको तरिकाबाट सजीवहरूको क्रम विकास भएको हुनुपर्छ भन्ने कुरा डार्विनले अगाडि सारे। तर तिनले आफ्नो सिद्धान्त, डार्विनको सिद्धान्त दिनुभन्दा अगाडि, यसभन्दा अगाडि सन् 1858 मा दुईजना विद्वानहरूले सँगै एउटा पेपर प्रेजेन्ट गरेका थिए। ती विद्वानमा त एकजना चार्ल्स डार्विन नै थिए र अर्को एकजना थिए रसेल वालेस। रसेल वालेसको नाम त्यति लिएको पाइँदैन है, किनभने यिनले त्यो सिद्धान्त पछि फेरि प्रतिपादित गरेनन्, केही फेरि थप बोलेनन्। सन् 1858 मा दुईजना मिलेर पेपर मात्र प्रेजेन्ट गरे एउटा कन्फरेन्समा र अल्फ्रेड रसेल वालेस यिनी पनि एउटा बेलायती प्रकृतिविद नै हुन् र दुईजनाले मिलेर प्रेजेन्ट गरेको जुन पेपर थियो, प्रस्तुत गरेको जुन पेपर थियो, त्यो पेपरकै निचोडमा केही थपघट गरेर डार्विनले आफ्नो सिद्धान्त दिएका हुन्। यिनी पनि प्राकृतिक छनौटकै कुरालाई अगाडि सारे थिए। डार्विनसँगै तिनले आफ्नो विचार मिल्दोजुल्दो विचार भएर त सँगै आयो र यसरी सँगै प्रतिपादित गरे, सँगै उनी प्रस्तुत गरे पनि पछि 1 वर्ष पछाडि सन् 1859 मा डार्विनले आफ्नो सिद्धान्त एउटा किताबमा जुन प्रकाशित गरे त्यसलाई भनिन्छ ओरिजिन अफ स्पिसिज। ओरिजिन अफ स्पिसिज, स्पिसिज है, स्पिसिज भनेको प्रजाति, नयाँ प्रजातिको उत्पत्ति है। र त्यसपछि अर्को नाम आउँछ हुगो डी भ्रिज। हुगो डी भ्रिज यिनी डच बायोलोजिस्ट हुन्, हल्यान्डका, र यिनले डार्विनको सिद्धान्त पछि त्यसमा केही कुरा छुटेको रहेछ, यो पनि एउटा कारण हो। त्यो के हो भन्ने कुरा हामी पछि पढ्छौँ, त्यही भएर अहिले छोटकरीमा विद्वानहरूको परिचय मात्र लिनुहोस्। र यिनले केही थप गरे डार्विनको सिद्धान्तमा, यहाँ यो छुट्या छ, डार्विनले यो कुरा छुटाएका छन्, यो पनि एउटा कुरो हुनुपर्छ भनेर तिनले त्यो यो भन्ने कुरो उत्परिवर्तन। उत्परिवर्तन के हो त? यो कुरो हामी पछि चर्चा गर्नेछौँ भाइ बहिनीहरू, अर्को क्लासमा हामी यसको बारेमा चर्चा गर्छौँ। उत्परिवर्तन वा म्युटेसन है, र यिनले म्युटेसनको थ्योरी थपे सन् 1901 मा। त यसरी यो क्रम विकासको सिद्धान्त, त्यस पछाडि कुनै त्यस्तो निकै महत्त्वपूर्ण सिद्धान्त आएको छैन। सामान्य थपघट हुने कुराहरू त भइरहन्छन्, संसार नै परिवर्तनशील हो, र त्यो थपघट बाहेक केही नयाँ कुरा आएको छैन। यसरी क्रम विकासको सिद्धान्तको इतिहास सन् 1809बाट सुरु भएर सन् 1901 सम्ममै जुन ठुलो परिवर्तनहरू छ यो सिद्धान्तको बारेमा भएको हो। नत्र त्यस पछाडि अहिले डार्विनकै सिद्धान्तमा थपघट हुने काम हुँदै गइरहेको छ है त। अब यस सिद्धान्त मध्येको हामी पहिला यो क्रममा पहिला 1809 वाला हेर्छौँ र हेरौँ त त्यसलाई हामी के भन्यौँ? लेमार्कको सिद्धान्त है। लेमार्कको सिद्धान्त मैले पहिला तपाईँले बताइसकेँ, सन् 1809 मा प्रकाशित भएको फिलोसोफिक जुलोजिक भन्ने किताबमा यो जीन बाप्टिस्ट डी लेमार्कबाट प्रतिपादित भएको सिद्धान्त हो, जसलाई 3वटा मुख्य बुदामा हामी बाँड्न सक्छौँ। त्यो 3वटा मध्येको पहिलो बुदा हो वातावरणको प्रत्यक्ष प्रभाव, सीधा प्रभाव, डाइरेक्ट इन्भाइरोमेन्टल इफेक्ट।
अब यस अन्तर्गत के बताए तिनले? पहिला हामी मुख्य कुराहरू बुझौँ। यो बुदा भनेको के हो, पछि यसलाई लगेर म जिराफसँग जोडेर, जिराफको क्रम विकाससँग जोडेर अझै स्पष्ट पार्छु है भाइ बहिनीहरू। अब वातावरणको प्रत्यक्ष प्रभाव भन्दाखेरि वातावरण त परिवर्तनशील छ र परिवर्तित वातावरणले सजीवको शारीरिक बनावटमा प्रत्यक्ष असर गर्छ भन्ने कुरो तिनले बताए। परिवर्तित वातावरणले सजीवको शारीरिक बनावटमा परिवर्तन ल्याउँछ है। उनको सबै यो पुरै तीनैवटा सिद्धान्त मुख्य रूपले यो तर्कमा आधारित थियो, प्रयोगात्मक प्रमाणमा आधारित थिएन, तर्कमै आधारित भएर तिनले कुरा गरे। र उनले के बताए भने जब वातावरण परिवर्तित हुन्छ, परिवर्तित वातावरणमा नयाँ अङ्गहरूको आवश्यकता हुन्छ वा केही अङ्गहरूको प्रयोग बढी गर्नुपर्ने हुन्छ वा शरीरबाट केही अङ्ग हराउनु पर्ने हुन्छ वा केही अङ्गहरूको उपयोग कम गर्नुपर्ने हुन्छ। यी सब कारणले गर्दा वातावरणले प्रत्यक्ष प्रभाव पार्छ है। अब यो कुरा उनले भनिरहँदा यसको एउटा परीक्षण गर्ने काम पनि विजम्यान है, विजम्यान भन्ने एकजना वैज्ञानिकले एउटा परीक्षण के गरे त भन्दाखेरि एक जोडा मुसा पाले। ती मुसाको पुच्छर काटेर केजमा एउटा खोरमा राखे र त्यो खोरमा पालिएको पुच्छर काटिएको मुसाको 20औं वंशसम्म तिनले अध्ययन गरे भाइ बहिनीहरू। भनेपछि तिनको सन्तान फेरि सन्तान फेरि सन्तान 20 पटक 20वटा वंशसम्म। त्यही मुसाको होइन, त्यसको बच्चा जन्मिसकेपछि त्यो बच्चा ठुलो भएर फेरि बच्चा जन्मायो। कतिचोटि त तिनी बिचरा अनिदो भएर कुन बेला बच्चा जन्मन्छ र पुच्छर काटौँला भनेर रेडी भएर पनि बसे, पुच्छर हल्लाउन नपाओस् नि है। त्यसरी पनि गरे। त्यो कुरो अहिलेमा दोस्रो चरणमा अब लगेर पछि जोडौँला, अहिले त कथा सुनिहाल्नुहोस्। तिनले त्यसो गर्दाखेरि पनि अब वातावरण भनेपछि त पुच्छरलाई हल्लाउन सक्ने वातावरण त त्यहाँ थिएन, तर पनि तिनले के पाए त भन्दाखेरि 21औं वंशको मुसा पनि पुच्छर भएको जन्मियो र त्यति नै लम्बाइ भएको। कम्तीमा उनको भनाइ के थियो भने 1 मिलिमिटर भए पनि त पुच्छर छोटो भइदियो हुन्थ्यो, तर त्यो भएको पाइएन। जे होस्, वातावरणको प्रत्यक्ष प्रभाव पर्छ भने एउटा पौडी खेल्न जान्ने व्यक्ति पोखरीमा गएर म पौडी खेल्न जानम भनेर आफ्नो इच्छाले वा वातावरण परिवर्तित भयो, जमिनबाट पानीमा गयो भने त्यो पौडी खेल्न सक्ने आफ्नो ठाउँमा छ। फुल्का आउने वा फिनमा परिवर्तित हुने त्यस्तो त हुँदैन नि। कोही माथिल्लो तलाबाट मेरो पखेटा आओस् भनेर हाम फालेर त ऊ के हुन्छ, गर्ने होइन नि त। यो एक्सपेरिमेन्ट एउटा उदाहरण दिएको है। अनि पखेटा आउँछ त आउँदैन नि। हुन त क्रम विकास निकै बिस्तारै हुने प्रक्रिया हो। केही सत्यता पनि छ, त्यो हामी अहिले दोस्रो बुदामा छलफल गर्दैछौँ। अङ्गहरूको उपयोग र अनुपयोग। अङ्गहरूको उपयोग र अनुपयोग अन्तर्गत तिनले के बताए भने जब बदलिदो वातावरणमा सजीवले केही अङ्गहरूको प्रयोग बढी गर्यो, त्यस्ता अङ्गहरू बढ्दै गए, विकसित हुँदै गए। बढ्दै गए भन्नाले झन्झन विकसित हुँदै गयो र जुन अङ्गहरूको उपयोग भएन ती अङ्गहरू बिस्तारै लोप भएर गए। यसको केही उदाहरण हामी अवशेषाङ्गमा पढि पनि सकेका छौँ। असत्य पूर्ण रूपले होइन नि, सत्यता त केही छ। हामी दायाँ हात बढी चलाउँछौँ भने दायाँ हातको यो मसल बाक्लो हुन्छ। तपाईँले एकचोटि साथीहरूको नापेर हेर्दा पनि हुन्छ। यसको मोटाइ, जुन दायाँ हात बढी चलाउनुहुन्छ भने दायाँ हातको पाखुराको मोटाइ बायाँ हातको पाखुराको मोटाइभन्दा फरक हुन्छ। कुन बेला थाहा हुन्छ थाहा छ? जब मम्मीले ब्लाउज सिलाउन जानुहुन्छ, त्यस बेला यो टेलरले यदि दुईटा नाप लिएन भने एउटा हात छिर्छ, अर्को हात छिर्दैन र फेरि मिलाउनु पर्ने हुन्छ। यदि चलाक टेलर छ भने दुईटा हातको मोटाइ लिन्छ है, किनभने दुवै हातको मोटाइमा फरक हुन्छ। यसै गरी हामी अवशेषाङ्गको कुरा गरिसकेका छौँ, यहाँ फेरि त्यो चर्चा गरिराख्नु पर्दैन। अब तपाईँ अघि मुसाको प्रयोग यहाँ ल्याएर जोड्नुहोस् त। यदि त्यसो हुँदो भए मुसाको पुच्छर हुने भए मुसाको पुच्छर किन छोटो भएन? म त यो कपालको केही युज गर्दिनँ काट्नु बाहेक, किन बढे छ होइन? यो रौँको उपयोग त म केही गर्दिनँ होइन, तर पनि रौँ त छ। नङको ल ठिकै छ, कहिलेकाहीँ कन्याउन चिलायो भने कन्याउनलाई हामी प्रयोग गरौँला। यो रौँको उपयोग त केही हुँदैन, तर पनि छ, बढिरहेछ
कपालकै कुरा गऱ्यौँ अघि। त यसरी अङ्गको उपयोग गर्दैमा सबै अङ्गहरू बढ्छन् नै भन्ने कुरो छैन, नबढ्ने पनि हुन सक्छन् है। र अनुपयोग हुँदैमा त्यो हराउँछ भन्ने कुरो पनि छैन है। आफ्नै ठाउँमा त्यो कुरो छ। जे होस्, यिनले भनेको कुरो तपाईले बुझ्नुभयो। तेस्रो कुरो यिनले के बताए भने अङ्गहरूको उपयोग र अनुपयोगबाट जुन परिवर्तन सजीवमा आउँछ नि, परिवर्तन त भयो नि, यिनको भनाइअनुसार त अङ्गको प्रयोग भयो भने अङ्ग विकसित हुँदै गयो, अनुपयोग भयो भने त्यो अङ्ग हराउँदै गयो। यसै गरी वातावरणको प्रत्यक्ष प्रभावले गर्दा खाँचो भएको अङ्ग बन्ने भयो, खाँचो नभएको अङ्ग हराउने भयो। यो कुरो अगाडि पनि आइसक्यो। यसबाट जुन आएको गुण हुन्छ त्यसलाई हामी भन्छौँ प्राप्त गुण। भाइ बहिनीहरू, प्राप्त गुण यो तपाईले जान्नुपर्ने, किनभने यसभन्दा अगाडि हामी वंशज गुणको कुरा जानेको हुन सक्छ वा जान्नु भएको छैन भने त्यो पनि जान्नु होला। वंशज गुण भनेको बाबुआमाबाट सन्तानमा सरेको गुण है, त्यसलाई हामी वंशज गुण भनेर भन्छौँ। त्यसको बारेमा फेरि चर्चा हुन्छ, अहिले म त्यति लामो कुरा गर्दिनँ। र त्यो हेरिडिटरी क्यारेक्टर हो भने प्राप्त गुण भनेको एक्वायर्ड क्यारेक्टर हो। एक्वायर्ड क्यारेक्टर भनेपछि यस्तो गुण जुन सजीव जन्मेपछि प्राप्त गर्छ। म राम्रो डान्स सिक्नु भनेको त जन्मेपछि गरेको प्र्याक्टिसबाट हो नि। मैले राम्रो आर्ट बनाउन सक्नु भनेको पछिको मेरो प्र्याक्टिसबाट हो नि। म राम्रो ह्यान्डराइटिङ लेख्न सक्छु भने पछिको प्र्याक्टिसबाट हो नि। म राम्ररी आफ्नो मसललाई तगडा बनाइरहेको छु एक्सर्साइज गरेर भने त जन्मपछिको कुरो हो नि। हो त्यस्ता गुणहरूलाई के भनिन्छ त? एक्वायर्ड क्यारेक्टर, जुन अङ्गहरूको उपयोग र अनुपयोगबाट र वातावरणको प्रत्यक्ष प्रभावबाट हुने गर्छ भन्ने कुरो लेमार्कले बताए है। र यस्ता गुणहरू सन्तानमा प्रसारित हुन्छन्, बाबुआमाबाट सन्तानमा सर्छन् र नयाँ प्रजातिको उत्पत्ति हुन्छ भन्ने कुरा लेमार्कले बताए। पछि तीनवटा बुँदा: वातावरणको सिधा प्रभाव, अङ्गहरूको उपयोग र अनुपयोग र प्राप्त गुणहरूको सन्तानमा प्रसारण है। अब यिनै कुरालाई चित्रबाट बुझ्ने प्रयास गरौँ त। यो पहिलो चित्रबाट अनि त्यसपछि त्यसलाई लगेर जिराफसँग जोडौँ। उदाहरणको रूपमा तिनले जिराफको कुरा गरे। जिराफ पहिला सबै जिराफहरू छोटो घाँटी भएका थिए अरे, तर तिनीहरूको सङ्ख्या कम भएसम्म त प्रब्लम भएन। चौरको घाँस पुग्थ्यो, उनीहरूले चौरको घाँस चर्थे। तर तिनीहरूको सङ्ख्या बढ्दै जाँदाखेरि चौरको घाँस अपुग हुने भयो वा वातावरणमा परिवर्तन आउँदाखेरि यो चौरको घाँस तिनलाई नपुग्ने भयो र तिनीहरू अब बाँच्नको लागि बिस्तारै लम्की लम्की हाँगाको पात पनि खान सुरु गरे। यहाँ हेर्नुहोस् त, यहाँ हाँगाबाट टाढा छ, घाँटी लम्काएर हाँगासम्म पुगेको देखाइएको छ। र यसरी हरेक वंशमा यो घाँटी लामो हुने काम भयो। उसले आफ्नो घाँटी तन्काएर डाले घाँस खाने भयो जिराफले, जसले गर्दा यसको घाँटी तन्कदै गयो र कैयौँ वंश पछाडि यो सबभन्दा लामो घाँटी भएको जिराफको रूपमा चिनियो। तपाईले एउटा कुरा याद गर्नुभएको छ, एउटा निश्चित समुदाय जुन कहिलेकाहीँ नेसनल जियोग्राफीमा देखाउँछ, यहाँ घाँटीमा सेतो रिङ रिङ गर्दै उसले आफ्नो घाँटी तन्काउने लामो बनाएको हुन्छ, हाम्रोभन्दा लामो हुन्छ। रिङ रिङ थप्दै जान्छ, त्यसमा त्यो घाँटी लामो हुनको लागि त घाँटी लामो हुने भनेको सुन्दरता रे, स्पेसली फिमेल्स है। त्यो तपाईले याद गर्नु भएको छैन भने अब कहिलेकाहीँ यो टेलिभिजनमा आउँछ, तपाईले उसमा पनि हेर्न सक्नुहुन्छ, नेटहरूमा पनि खोजेर हेर्न सक्नुहुन्छ। त्यसरी आर्टिफिसियली घाँटी लामो बनाउँछन् मान्छेले पनि है, रमाइलो है हुँदो रहेछ। तर सबै पहलवानका छोराछोरीहरू पहलवान हुन्छन् हुँदैनन्। अब त्यो कुरा यहाँ हेरौँ नि त, उनको सिद्धान्तको आलोचनामा के कुरो आयो त? पहिलो कुरो, सजीवले आफ्नो इच्छा र आवश्यकता अनुसार अङ्गहरूको विकास गर्न सक्दैन। म पेट्रोल महँगो भयो, मेरो पखेटा आओस्, म हात यसो हल्लाउँदा हल्लाउँदा पखेटा उम्रने हो त? होइन नि। इच्छा र आवश्यकता अनुसार त्यसरी अङ्गको विकास हुँदैन। यो तार्किक कुरो मात्र भयो। सबै प्राप्त गुणहरू सन्तानमा प्रसारण हुँदैनन्। सबै पहलवानका छोराछोरीहरू मसल भएकै जन्मन्छन् त? सबै गीत गाउनेका छोराछोरीहरू गीत गाउने नै हुन्छन् त?
सबै पहलवानका छोराछोरीहरूको भनौँ नि मसल नभए जस्तै भनेपछि कोही हुन पनि सक्छ, हुँदैन भने छैन नि, सबै हुँदैन भने पो त। तपाईँले एउटा उदाहरणमा दिउँ, चाइनिज केटीहरूले आफ्नो पाइताला छोटो मन पराउँछन्, तिनीहरू अलि ठुलो भएपछि तारको जाली भएको जुत्ता लाउँछन् भाइ बहिनीहरू, जसले गर्दा पाइताला नबढोस्। हाम्रो केटीहरूको पाइताला भन्दा तिनीहरूको पाइतालाको साइज घटेको हुन्छ, तर हाम्रो बच्चा जन्मदाखेरिको पाइतालाको साइज जुन हुन्छ नि, तिनीहरूको बच्चा जन्मदाखेरिको पाइतालाको साइज उही भयो त। पछि त एक्वायर्ड क्यारेक्टर मात्र हो, तर ट्रान्सफरै हुन्छ भन्ने कुरो छैन भन्नु खोजे हो। केही सर्छन्, केही सर्दैनन्, पूर्ण सत्यता छैन। तेस्रो कुरो, अङ्गहरूको उपयोग र अनुपयोगले सजीवको शरीरमा परिवर्तन ल्याउँछ भन्ने कुरो लेमार्कले प्रयोगबाट प्रमाणित गरेनन्। विज्ञान भन्ने सब्जेक्ट, विज्ञान भन्ने विषय कस्तो विषय हो भने त्यसले प्रायोगिक प्रमाण पनि खोज्छ, तर यिनको सिद्धान्त प्रायोगिक प्रमाणमा आधारित थिएन। यिनको सिद्धान्तको आलोचनाको रूपमा हामी लिन सक्छौँ है। अब यसपछि हामी दोस्रो सिद्धान्तको चर्चा गर्नुभन्दा अगाडि केही प्रश्नहरू म यहाँ दिँदैछु जुन लेमार्कको सिद्धान्तसँग सम्बन्धित छ र हामीले पढेको आधारमा चाहिँ एकचोटि हेर्नुहोस् त। प्राप्त गुणको परिभाषा के हो? भर्खर सिद्ध्याइएको क्रम विकासका सिद्धान्त दिने कार्यमा योगदान गरेका विद्वानहरूको नाम मात्र बताउनुहोस्। 4वटा नाम त हो है, जसमा लेमार्क र डार्विन कण्ठ भइसक्यो होला। अघि मैले 2टा अर्को पनि दिया थिएँ, एउटा रसेल वालेस र अर्को हुगो डे भ्रिज। म फेरि सम्झाइदिएँ गाह्रो होला भनेर। अङ्गहरूको उपयोग र अनुपयोगले सजीवको शरीरमा कस्तो परिवर्तन आउँछ र क्रम विकासको सिद्धान्तमा रसेल वालेसको योगदान के थियो त? यी 4वटा प्रश्नहरूको उत्तर छोटोमा लेख्नुहोस् है। त्यसपछि हामी अगाडिको पाठ हेर्दैछौँ। अब दोस्रो सिद्धान्त डार्विनको सिद्धान्त जुन अहिलेसम्म मान्य छ है, र यसलाई तपाईलाई यो डार्विनको सिद्धान्त सन् 1859 मा प्रतिपादित भएको हो। मैले अघि तपाईसँग कुरा गरेँ, ओरिजिन अफ स्पेसिस भन्ने किताबमा प्रकाशित भएको हो र यसलाई हामी निम्नलिखित 5 बुँदामा अत्याधिक सन्तान उत्पादन गर्ने क्षमता, एक-एकवटा पढ्दै जाऊँ, 5वटा बुँदा छ। अत्याधिक सन्तान उत्पादन गर्ने क्षमतामा उनले के बताए भने सजीवहरूमा सन्तान उत्पादन गर्ने निकै प्रचुर मात्रामा क्षमता हुन्छ। यो क्षमता यति बढी हुन्छ कि यदि एउटै प्रजातिका सबै सन्तानहरू बाँचिदिने हुन् आफ्नो एभरेज औसत जीवनकालसम्म र सन्तान उत्पादन गरिदिने हुन् भने केही 100 वर्षमा यो पृथ्वीमा तिनीहरूलाई अड्ने ठाउँ हुँदैन। एउटा उदाहरण तिनले दिए हात्तीको। हात्ती सबभन्दा स्लोएस्ट ब्रिडर हो जमिनमा पाइने जनावरहरूमा, सबभन्दा ढिला सन्तान जन्माउने। र तिनले भने एक जोडा हात्ती का यदि सबै सन्तानहरू बाँच्ने हुन् भने झन्डै 750 देखि 800 वर्षको बिचमा त्यो संख्या बढेर 19 लाखसम्म पुग्न सक्छ। ल हेर्नुहोस् त, सबभन्दा ढिलो सन्तान जन्माउने जनावरको यो हालत छ। अब खरायोको कुरा गर्ने हो भने जसले एक बेतमा 6वटा बच्चा ब्याउँछ र एक वर्षमा 4 चोटि ब्याउँछ, 6 महिनाको हुनासाथ बच्चा जन्माउन त्यो एबल हुन्छ। तिनीहरूको संख्या बढ्यो भने, त्यही अनुसार बढ्यो भने के हुन्छ? हामीले टेक्ने ठाउँ हुँदैन, तिनीहरूलाई आफै टेक्ने ठाउँ हुँदैन। अझै कुरा गर्ने हो भने किरा फट्याङ्ग्राको कुरा गरौँ, जसले एक पटकमा 100औं अण्डाहरू, 200-400 अण्डाहरू पार्छन्, त्यसबाट किराहरू निस्कन्छन्। जे होस्, यस पृथ्वीमा पाइने सबै सजीवहरूमा सन्तान उत्पादन गर्ने प्रचुर क्षमता हुँदो रहेछ है। त्यो कुरा बताइसकेपछि उनले भने यसरी जन्मेका जुन सन्तानहरू हुन्छन् सबै त बाँच्दा रहेनछन्। किनभने बाँच्नको लागि सङ्घर्ष हुँदो रहेछ, स्ट्रगल फर एक्जिस्टेन्स। यो सङ्घर्ष खानको लागि हुन सक्छ, बस्नको लागि हुन सक्छ, सन्तान जन्माउनको लागि हुन सक्छ वाइल्ड लाइफमा हैन। त यसरी यो सङ्घर्ष फेरि एउटै जातिको, एउटै प्रजातिको बीचमा पनि हुन सक्छ, फरक फरक प्रजातिको बीचमा हुन सक्छ, वा
वातावरणीय घटनाहरूसँग पनि हुन सक्छ। त्यो आधारमा यो बाँच्नको लागि सङ्घर्षलाई तपाईले 3 किसिमले सजीवहरूले बाँच्नको लागि सङ्घर्ष गर्छन् भन्ने कुरो सम्झनु पर्ने हुन्छ। एउटा इन्ट्रा स्पेसिफिक भनेपछि एउटै जातिको बीचमा हुने सङ्घर्ष। अर्को इन्टर स्पेसिफिक, यसको उदाहरणहरू अहिले म दिउँला। इन्टर स्पेसिफिक भनेको फरक फरक जातिको बीचमा हुने सङ्घर्ष। यसै गरी इन्भाइरोमेन्टल स्ट्रगल, यो सबैको अगाडि स्ट्रगल हो, मैले लेखिनँ, अल्छी गरेँ है। यो 3 किसिमको स्ट्रगल, यो अन्तर्जातीय इन्ट्रास्पेसिफिक, अन्तराजातीय हामी भन्छौँ नेपालीमा, अन्तर होइन अन्तराजातीय भनेपछि एउटै जातिको बीचमा। बुझ्नलाई तपाईँले एउटै जातिको बीचमा बुझ्नुहोस्। एउटा चौर छ, त्यहाँ त्यो चौरमा बार छ, त्यसमा 20 वटा बाख्रा छन् भने ती बाख्राहरूले आफूलाई चाहिने मिठो खाना हैन, एकदम हरियो हरियो घाँस खानलाई त्यहाँ जुन बलियो हुन्छ नि सिङले हान्दै त्यो घाँस त्यसले खान्छ है। तिनीहरू खानको लागि सङ्घर्ष यदि बाख्राको बीचमा भयो भने त्यो के भयो त इन्ट्रास्पेसिफिक स्ट्रगल भयो। तर यदि त्यो भित्र गाई पनि छ भैँसी पनि छ भने गाई र भैँसीको बीचमा अथवा गाई र बाख्राको बीचमा वा बाख्रा र भैँसीको बीचमा यिनीहरूको बीचमा हुने जुन सङ्घर्ष हुन्छ त्यसलाई हामी भन्छौँ अन्तर्जातीय सङ्घर्ष, फरक फरक स्पेसिसको बीचमा हुने सङ्घर्ष। र त्यो सङ्घर्ष जुन वातावरणीय घटनाहरूबाट हुन्छ, बाढीबाट हुनसक्छ, पहिरोबाट हुनसक्छ, भुइँचालोबाट हुनसक्छ, त्यसमा पनि त बाँच्नको लागि सङ्घर्ष गरिन्छ। यस्ता प्राकृतिक विपदहरूमा पनि त ठुलो सङ्ख्यामा सजीवहरूको मृत्यु हुन्छ हैन। त यसरी यो 3 वटा तरिकाले सङ्घर्ष गर्नुपर्दो रहेछ। त्यो सङ्घर्ष गर्दाखेरि जुन सजीवले सक्षमतापूर्वक सफलतापूर्वक सङ्घर्ष गर्न सक्छ, जो यसमा बाँच्न सक्छ, त्यस्ता सजीवहरू मात्र अगाडि बढ्छन् भन्ने कुरा तिनले अर्को बुदामा चर्चा गरे, जसलाई हामी चौथो बुदा अन्तर्गत अहिले हेरौँला। किनभने एउटा अर्को कारक तत्त्व पनि छ जसले सजीवहरूलाई बाँच्नलाई वा मृत्युवरण गर्नको लागि सहयोग त के भनौँ असर पार्ने गर्छ है। त्यो तेस्रो कुरो के हो त परिवृत्ति र वंशज। परिवृत्ति भन्ने शब्द तपाईलाई नयाँ शब्द भयो, वंशज पनि नयाँ नै हो, अघि मैले यो नाम मात्र दिया हो तपाईलाई। पहिला वंशजको कुरा बुझौँ। बाबुआमाबाट सन्तानमा गुण सरेर जानु, जसले गर्दा एउटै परिवारका सजीवहरूमा केही वा धेरै समानता हुन्छ। पूर्ण समानता त हुँदैन, केही वा धेरै समानता हुन्छ। तपाईलाई कहिलेकाहीँ अचम्म लाग्यो होला जब तपाईलाई एउटा नयाँ मान्छे बाटोमा ए बाबु तिमी फलानुको छोरो हो, ए मैया तिमी फलानुको बहिनी हो भनेर सोध्छ नि। याद गर्नुभएको छ? कहिलेकाहीँ हुन्छ त्यस्तो। कहिले नदेखेको मान्छे कसरी चिन्नुभयो भन्दाखेरि तिम्रो बुवाको साथी हुँ म, तिम्रो दाईको म क्लासमेट हो भनेपछि त केही मिल्छ के। त्यसलाई हामी भन्यौँ वंशज, बाबुआमाबाट सन्तानमा गुण सरेर जानु, जसले गर्दा एउटै परिवारको सजीवहरूमा समानता हुन्छ। अझ भनौँ नि मोटो तरिकाले, मसिनो तरिकाले होइन, बुझ्नको लागि कागका सन्तानहरू कुखुराको सन्तानभन्दा फरक भए, कुखुराका सन्तानहरू हाँसको सन्तानभन्दा फरक भए। अझ फरक किसिमले तपाईँ त्यसरी बुझ्न सक्नुहुन्छ। वा हाँसका सन्तानहरू एउटै किसिमका भए जसले गर्दा हामी हाँस भनेर चिन्न सक्यौँ, मैले भन्न खोजे त्यो हो है। कुखुराका चल्ला ठुलो भएर फेरि कुखुरा जस्तै हामी चिन्न सक्ने भयौँ। त्यो समानता कसरी भयो त वंशजले गर्दा भयो। तर एउटै प्रजातिको बीचमा पनि फरकपन पाइन्छ। यतिका मान्छे हामी देख्छौँ, हामी क्लासमा यतिका साथीहरू देखिरहेछौँ, 40-50 जनासँगै छौँ। ती साथीहरू एकअर्कालाई हेर्नुहोस् त, केही न केही सबै मानिस भए पनि फरक छौँ नि। हामीलाई हेर्दाखेरि लाग्न सक्छ सबै काग उस्तै हुन्छन्, हामी चिन्न सक्दैनौँ। तर हामीले पालेको भैँसी कसरी चिन्न सकेको? सबै भैँसी कालो कालो हुन्छन् त। हामीले पालेको गाई कसरी चिन्न सक्यौँ? हामी पालेको कुखुरा कसरी चिन्न सक्यौँ? किनभने त्यसको गुण थाहा भयो हामीलाई। हामीलाई गुण थाहा नभएसम्मलाई हामी उस्तै लाग्छ। यहाँसम्म कि तपाईँको क्लासमा कोही जुम्ल्याहा भाइ बहिनीहरू आउनु भएको छ भने सुरुमा तपाईँले तिनीहरूलाई पनि चिन्न गाह्रो मान्नुहुन्छ। तर उहाँहरूमा पनि
फरकपन हुन्छ। यस फरकपनालाई हामी भन्छौँ भ्यारिएसन वा परिवृत्ति। भनेपछि समानतालाई हामी वंशज भनेर चिन्यौँ, परिवृत्ति हामी फरकपनाको रूपमा चिन्यौँ। अझ त्यो प्रवृत्तिलाई हामी पछि फेरि पढ्नु छ, त्यस कारणले गर्दा त्यति धेरै चर्चा अहिले म गर्दिनँ। थुप्रै उदाहरण दिएर हामी यसको बारेमा अध्ययन गर्नेछौँ। यो परिवृत्ति र वंशजले गर्दा परिवृत्ति सजीवहरू, उनले यसमा के बताए त भन्दाखेरि सजीवहरूमा परिवृत्ति हुन्छ, फरकपन हुन्छ। फरकपनको कारणको कुरा गरेनन्, फरकपन हुन्छ, फरक फरक किसिमका सजीवहरू हुन्छन् एउटै प्रजातिका पनि, र त्यो गुण सन्तान त्यसमध्येको जुन यो सजीवलाई सहयोग गर्ने किसिमको परिवृत्ति हुन्छ नि, त्यो परिवृत्ति अर्को वंशमा सरेर जान्छ। तिनले यो कुरा बताए तेस्रो बुदामा। र चौथो बुदा स्पष्ट रूपले यो ख र गसँग दुवैसँग सम्बन्धित छ। सजीवहरूले बाँच्नको लागि सङ्घर्ष गर्न सके, तिनमा वातावरण सुहाउँदो परिवृत्ति भयो भने तिनीहरू बाँच्छन्। त्यसलाई उनले भने प्राकृतिक छनौट हुन्छ। प्राकृतिक छनौट भनेको फेरि इन्टरभ्यू लिएर हुने होइन नि। प्राकृतिक छनौट त्यसैको हुन्छ जसले बाँच्नको लागि सङ्घर्ष गर्न सक्छ र जसमा वातावरणसँग मिल्न सक्ने परिवृत्ति हुन्छ। जस्तै तपाईले यो सँगसँगै यहाँ चित्र आयो नि, दुईटा पुतलीमा कुन पुतली झ्वाट्टै देखिन्छ हेर्नुहोस् त, यो झ्वाट्टै देखिन्छ कि यो झ्वाट्टै देखिन्छ? यसको वातावरणसँग मिल्दोजुल्दो रङ भएको हुनाले गर्दा यसको भन्दा यहाँ हेर्नुहोस् त बाहिर अझ सफा वातावरण भइदियो भने अझ सहिलेसँग यो देखिन्छ होला। सेतो भित्तामा कालो किरा बसेको स्पष्ट देखिन्छ, माउसुलीले त्यसलाई सहिलेसँग देखेर त्यसलाई समाउन जान्छ। तर यदि सेतो भित्तामा सेतै पुतली सेतो किरा बसेछ भने त्यसलाई झ्वाट्टै देख्न गाह्रो हुन्छ। यसका थुप्रै उदाहरणहरू छन् जसलाई हामी अनुकूलता अन्तर्गत अध्ययन गर्छौँ। त यसरी वातावरणसँग सुहाउँदो गुण भएको हुनाले गर्दा यस वातावरणको लागि यो पुतलीको छनौट हुन्छ, प्राकृतिक छनौट हुन्छ। यसै गरी थुप्रै उदाहरण हामी दिन सक्छौँ। जे होस्, त्यस्ता सजीवहरूको प्राकृतिक छनौट हुन्छ जसले सुहाउँदो परिवृत्ति पाएका हुन्छन् र जो बाँच्नको लागि सङ्घर्ष गर्छन्। यही कुरालाई हर्बर्ट स्पेन्सर भन्ने अर्को एकजना विद्वानले, हर्बर्ट स्पेन्सर भन्ने विद्वानले उच्च योग्यतमको रक्षा भन्ने टर्म दिए। कुरा त्यही हो, शब्द मात्र, योग्यतमको रक्षा, सर्भाइभल अफ द फिटेस्ट। भनेपछि जो यो दुईटै गर्न सक्छ, जसमा बाँच्नको लागि सङ्घर्ष गर्ने क्षमता हुन्छ र जसले सुहाउँदो प्रवृत्ति पाएको हुन्छ, त्यस्ता सजीवहरू मात्र बाँच्छन्। अन्त अरू बाँकी लोप भएर जान्छन् है। र त्यही गुण बिस्तारै अब सन्तानमा सर्छ भन्ने कुरो त भइसक्यो र यसै कारणले गर्दा नयाँ प्रजातिको उत्पत्ति हुन्छ। अब यो कुरालाई जिराफसँग जोड्दाखेरि कस्तो हुन्छ त? उनले भने पहिला जिराफहरू छोटो घाँटी भएका पनि थिए, लामो घाँटी भएका पनि थिए। भनेपछि सजीवहरूमा विभिन्नता थियो। सुरुमा यिनीहरूको सङ्ख्या कम थियो, चौरको घाँसले सबैलाई पुग्थ्यो। लामो घाँटी भएकोले चौरको घाँस पनि खान सक्थ्यो, रुखको पात पनि खान सक्थ्यो। तर छोटो घाँटी भएकोलाई चौरको घाँसले पनि पुग्थ्यो। तर सजीवहरूको सङ्ख्या बढ्दै जाँदाखेरि जिराफहरूको सङ्ख्या पनि बढ्यो वा घाँस खाने अरू जनावरहरूको सङ्ख्या बढेपछि चौरमा घाँसको कमी भयो। चौरमा घाँसको कमी भएपछि लामो घाँटी भएको जिराफले त रुखको पात पनि खान सक्ने भयो, तर छोटो घाँटीवाला त नभ्याउने भयो, जसले गर्दा छोटो घाँटी भएको जिराफ मरेर गए, लोप भएर गए। लामो घाँटी भएका जिराफहरू मात्र बाँचे। कति सजिलैसँग यिनले आफ्नो कुरा राखे। भनेपछि थोरै फरक छ है ल्यामार्कको सिद्धान्त भन्दा। यो कुरा यिनले आफ्नो सिद्धान्तमा प्रस्तुत गरे, तर पनि यिनको सिद्धान्त आलोचना रहित छैन भाइ बहिनीहरू। केही आलोचना गरिएको छ। जस्तै डार्विनको सिद्धान्तले अवशेषाङ्गको बारेमा केही बोलेको छैन। वास्तविकता त हो नि, अवशेषाङ्ग त छ। हामी थुप्रै मानिसको अवशेषाङ्गको कुरा पनि गरिसकेका छौँ। कसरी अवशेषाङ्ग रह्यो? दोस्रो कुरो, सजीवहरूमा परिवृत्ति हुने कारण स्पष्ट पारिएको छैन। परिवृत्ति त हुन्छ, विभिन्नता त हुन्छ, किन हुन्छ, कसरी हुन्छ, त्यो कुरा बोलेनन्। प्राकृतिक छनौट मात्र नयाँ जातिको विकासको कारक होइन, किनभने उत्परिवर्तन
सजीवमा अचानक आउने गुणलाई उत्परिवर्तन भनिन्छ। डिटेलमा पछि गए पनि म एउटा सिम्पल उदाहरण दिन्छु तपाईँलाई। बाबुआमा सबै 5-5वटा औँला भएका छन्, तर सन्तानको एउटा हातमा 6वटा औँला भइदियो भनेपछि त्यो 6वटा औँला भनेको अचानक आउने परिवर्तन हो नि। अचानक परिवर्तन भने जन्मेपछि अचानक देखिनु होइन नि, बेलुका निदाएर बिहान 6वटा औँला आयो भनेको होइन। बाबुआमामा, हजुरबुवा हजुरआमामा, बाबुपट्टिको होस् आमापट्टिको होस्, कसैकोमा पनि 6वटा औँला थिएन, तर सन्तानमा 6वटा औँला देखियो भन्न खोज्या हो। अचानक परिवर्तन भनेको त्यो अर्थमा लिएको है। त्यो उत्परिवर्तनबाट हुँदो रहेछ। उत्परिवर्तनको कुरा यिनले गरेका छैनन्। र अर्को कुरो, प्राकृतिक छनौटमा सधैँ उपयोगी गुण मात्र छनौट हुन्छ भन्ने कुरोमा सत्यता छैन। कहिलेकाहीँ अनुपयोगी गुण पनि सन्तानमा सरेर जान्छन्। सबै उपयोगी गुणहरू मात्र बाबुआमाबाट सन्तानमा सर्छन् भन्ने कुरो छैन। यी कुराहरू डार्विनको सिद्धान्तको आलोचनाको रूपमा आयो। अब ल्यामार्क र डार्विनको सिद्धान्तमा मुख्य फरक के छ त? एकचोटि चर्चा गरिसकेपछि हामी अलि स्पष्ट हुन्छौँ। यो ल्यामार्कको सिद्धान्त भनेपछि म यहाँ ल्यामार्क मात्र लेखेँ है त, ल्यामार्क मात्र लेखेँ। ल्यामार्क र डार्विनको विचारमा के समानता के असमानता भन्ने कुरो आयो। एकचोटि हेर्नुहोस् है त। यो चित्र म यहाँ राखेँ। यो चित्र तपाईँ हेर्नुहोस् त। यो चित्रमा ल्यामार्कले बोलेको कुरा यो हो, डार्विनले बोलेको कुरा यो हो। के बोले त एकचोटि हेर्नुहोस् त। यो चित्रको तुलना गर्दाखेरि तपाईँ यहाँ हेर्नुहोस् त। यो चित्रमा दुईटै जिराफहरू छोटा घाँटी भएका देखाइएका छन्। यिनीहरूको टाउको पातसम्म पुगेको देखाइएको छैन वा मुख पातसम्म पुगेको छैन। तर यहाँ केही जिराफहरू छोटो घाँटी भएका पनि छन्, केही लामो घाँटी भएका पनि छन्। यो मुख्य फरक भयो ल्यामार्किजम र डार्विनिजम, पहिलो कुरो है। अब त्यसपछि के भयो त? चौरमा घाँसको कमी भएपछि लामो घाँटी भएका जिराफहरू, यहाँ डार्विनले बोलेको कुरा, पात खान सक्ने भयो, तिनीहरू बाँचे, छोटो घाँटीवालाहरू मरेर गए। तर ल्यामार्कले के भनेका थिए? यिनीहरू आफ्नो घाँटी लम्काउँदै गए, घाँटी लम्बिँदै गयो प्रयोगमा ल्याउँदाखेरि, जसले गर्दा यी छोटा घाँटी भएका जिराफहरूको घाँटी लामो हुँदै गयो, अलिअलि तन्कियो त्यो घाँटी। र अन्तिम अवस्थामा भनेपछि त्यो क्रम जारी हुँदै जाँदा अन्तमा यी छोटा घाँटी भएका जिराफहरू लामो घाँटी भएका भए भन्ने कुरा ल्यामार्कले बताए। डार्विनले भने होइन, छोटा घाँटी भएकाहरू मरेर गए, लामो घाँटी भएको गुण जुन थियो त्यो विभिन्नता उनीहरूमा, उनीहरूको वातावरण सुहाउँदो थियो, त्यही भएर तिनीहरू मात्र बाँचे। तात्विक फरक त छ नि। हो, यो मुख्य फरक भयो। तर केही कुरामा समानता तपाईँ पाउनुहुन्छ, केही कुरामा असमानता पनि छ। यो मुख्य फरक यहाँ यसरी मैले यो स्लाइडमा पनि दिएको छु। कुरा तिनै हुन्, हेर्नुहोस् त। यस, अब यसको बारेमा मैले त्यति धेरै यहाँ भनिराख्नु परेन। अब परियोजना कार्य तपाईँ नोट गर्नुहोस्। इन्टरनेट वा अन्य स्रोतहरूबाट क्रम विकासको सिद्धान्त दिने कार्यमा योगदान गर्ने विद्वानहरूको बारेमा जानकारी सङ्कलन गर्नुहोस्। धेरै लामो पर्दैन, 3-4 पेज बढीमा सङ्कलित जानकारीबारे प्रतिवेदन तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस्। हरेकको एक पेज तपाईँले तयार गरे हुन्छ। कसरी के कस्ता योगदानहरू गरे तपाईँ खोज्नुहोस्, बुझेको कुराहरू लेख्नुहोस् र क्लासमा प्रस्तुत गर्नुहोस् है। अहिले हामी मुख्य रूपले दुईवटा सिद्धान्तको चर्चा गऱ्यौँ। ल्यामार्कको सिद्धान्त, जसको मुख्य बुँदा 3वटा थिए। पहिलो बुँदा के थियो? वातावरणको सिधा प्रभाव, त्यसपछि अङ्गहरूको उपयोग र अनुपयोग, र तेस्रो कुरा थियो प्राप्त गुणहरूको सन्तानमा प्रसारण। र त्यसैलाई जिराफसँग जोडेर हामी हेऱ्यौँ। त्यसपछि डार्विनको सिद्धान्तको बारेमा चर्चा गऱ्यौँ। डार्विनको सिद्धान्तमा पहिलो बुँदा थियो सन्तान उत्पादन गर्ने प्रचुर क्षमता, अति क्षमता भनौँ नि, एकदम धेरै क्षमता हुनु। त्यसपछि बाँच्नको लागि सङ्घर्ष गर्नु, परिवृत्ति र वंशज, प्राकृतिक छनौट र नयाँ जातिको उत्पत्ति।
र यी दुवै सिद्धान्तहरूमा के कस्ता कमी कमजोरीहरू रहेका छन् त्यसको पनि चर्चा गऱ्यौँ र अन्तमा हामी लेमार्कको सिद्धान्त र डार्विनको सिद्धान्तको तुलना गऱ्यौँ। अब तपाईले कति बुझ्नु भएको रहेछ ती कुराहरू एकचोटि फटाफट निशान लाउँदै जानुस् त। प्राकृतिक छनौटको सिद्धान्तका प्रतिपादक को हुन्? जसले आफ्नो सिद्धान्तमा प्राकृतिक छनौट प्रयोग गरेको छ त्यसलाई हामी प्राकृतिक छनौटको सिद्धान्त पनि भन्छौँ। विचार गर्नु होला है। चार्ल्स डार्विन। गुड। तल दिएको कुन डार्विनको सिद्धान्तसँग सम्बन्धित छ? कृत्रिम छनौट। यो त मिल्दोजुल्दो पर्यो, तपाईलाई एकदम सहज भयो, शाबास। प्राकृतिक छनौट मिल्दोजुल्दो, अघिकै कुरा दोहोरियो। प्राकृतिक छनौटको उदाहरण कुन हो भन्नुस् त? अलिकति अप्ठ्यारो पर्यो है। याकको लामो रौँ हुनु, लामो रौँले गर्दा याक हिमालमा पाइनु, एथलेट्सको मांसपेशी बलियो हुनु र पुतली फरक फरक आकारमा हुनु। लामो रौँ हुनु नै प्राकृतिक छनौट हो भन्ने कुरो त होइन नि। लामो रौँले गर्दा याक हिमालमा पाइनु हो कि एथलेट्सको मांसपेशी हो कि? मैले एन्सर तपाईले भन्नुभन्दा तपाईले टिक लाउनुस् है त। यस। ओके। त्यसपछि यी प्रश्नहरूको उत्तर तपाईले लेख्नु होला, प्रश्न नोट गरिहाल्नुहोस्। लेमार्कको सिद्धान्तका मुख्य बुँदा के हुन्? डार्विनको सिद्धान्त अनुसार छोटा घाँटी भएका जिराफको घाँटी कसरी लामो भयो? प्राकृतिक छनौटको परिचय दिनुहोस्। लेमार्कको सिद्धान्त भन्दा डार्विनको सिद्धान्त के कुरामा फरक छ त? एकचोटि तपाईँ त्यसको विश्लेषण गरेर मुख्य मुख्य बुँदा मात्र लेख्नुहोस्, धेरै लेख्नु पर्दैन। परिवृत्ति तथा प्राकृतिक छनौटमा के सम्बन्ध छ त्यो रिलेसन है खोज्ने प्रयास गर्नुहोस् ल। र जे पाउनुहुन्छ लेख्नुहोस् र आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। आजलाई यति, बाँकी कुराहरू हामी अर्को क्लासमा गर्छौँ ल। नमस्कार है भाइ बहिनीहरू।